नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हिपअप रियालिटी सो नेपको श्रिरपेजको विषयमा विवाद उत्पन्न भएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उपाधि विजेता भाइबर साइमनले धर्मगुरुलाई श्रिरपेच बुझाएका छन् आजको श्रृङ्खलामा हामी कुन कुराले विवाद उत्पन्न भएको थियो भन्ने विषयमा हजुरहरूलाई जानकारी उपलब्ध गराउनेछौँ यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अब विषयवस्तुतर्फ प्रवेश गरौँ नेपालमा पहिलोपटक आयोजित नेपको सिरपेजको उपाधि भाइबर साइमनले जितेका थिए यस प्रतियोगितामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह निर्णायक मण्डलका एक सदस्य थिए वजाचार्य परिषदले विजेतालाई दीक्षित वज्राचार्य गुरुहरूले मात्रै लगाउने पञ्चबुद्ध मुखलाई ऱ्याप प्रतियोगितामा उपाधिका रूपमा प्रदान गरेको भन्दै आपत्ति जनाएको थियो पवित्र मुकुटलाई नेप पहरीको रूपमा प्रयोग गरेकोमा समस्त बज्रयानी बौद्धहरूको अवमूल्यन हुन गएको भन्दै परिषदले विज्ञप्ति सार्वजनिक गरेको थियो ऱ्याप गायनमा आधारित रियालिटी सोमा प्रयोग भएको कारण उक्त मुकुट बौद्ध धर्मावलम्बीहरूको भावनामा ठेस पुर्याएको भन्दै चर्को विरोध भएपछि फिर्ता दिइएको हो बौद्ध धर्ममा यस्तो मुकुट वज्राचार्यको पूजामा अभिषेक पाएपछि गुरुहरूले शिष्यलाई प्रदान गर्ने परम्परा रहेको छ रियालिटी सोमा मुकुट प्रयोग भएपछि सम्पदा अभियन्ता विरोधमा उत्रिएका थिए आजको जानकारी हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथै भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद